एमसीसी को बारेमा धेरै लामो चर्चा गर्दैन, तर मेरो सिम्पल प्रश्न छ। ऋषि धमालाजीले जनता जान्न चाहन्छन् भनेर प्रश्न गर्छन् नि, त्यस्तै जनता जान्न चाहन्छन् वर्तमान सरकारसँग सम्झौता गर्ने उहाँहरू। 2017 को सेप्टेम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवा, त्यो सरकार बनाउने बलियो खम्बा पुष्पकमल दाहाल प्रचण्ड, त्यो सरकारका उपप्रधानमन्त्री परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, त्यो सरकारका अर्थमन्त्री अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, त्यति बेलाका गृहमन्त्री अहिलेका अर्थमन्त्री जनार्दन शर्मा, उहाँहरू नै हुनुहुन्थ्यो नि त। सम्झौता उहाँहरूले गरेर आउनु। हाम्रो सिम्पल प्रश्न, त्यो सम्झौता ठिक थियो भने अघिल्लो सरकारले यसलाई अगाडि बढाउँ भनेकै हो। किनभने दुई देशमा सम्झौताहरू भइसकेपछि सरकार आएपछि फेर्दै जाने हो भनेदेखि त त्यो त कहिले पनि दुई देश बीचका सम्बन्धहरू त त्यो त दिगो हुन सक्दैनन्। त्यसो भएको हुनाले सरकार भने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेको भए पनि यसलाई अगाडि बढाउँ भन्दा आगो बाल्नुभयो उहाँहरूले। सम्झौता गर्ने उहाँहरू, गाली खाने केपी ओली, सम्झौता गर्ने उहाँहरू, गाली खाने हामी, त्यति बेलाका सरकारमा रहेका मान्छेहरू। यदि त्यो गलत थियो भने सम्झौता किन गर्नुभयो तपाईँहरूले? यदि सही थियो भने त्यसलाई पास हुनबाट रोक्नुभयो किन तपाईँहरूले? अनि आज प्रतिपक्षको सहयोग खोजिरहनु भएको छ। प्रतिपक्षको सहयोग चाहिन्छ भन्ने भएको भएदेखि त तपाईँहरूले त त्यही ढङ्गको डिल गर्नु पर्थ्यो नि त। प्रतिपक्षको सहयोग चाहियो किन तपाईँहरूलाई? 165 सिट तपाईँहरूसँग छँदैछ संसदमा, त्यति भोट छँदैछ, जुन बहुमतभन्दा काफी बढी हो। कुनै पनि प्रस्ताव पारित गर्न तपाईँहरूलाई सङ्ख्या पुग्छ। प्रतिपक्षले अवरोध गरे पनि छेकिने त रहेनछ। जनार्दन शर्मालाई त पुरा म्याराथन दौडाएर अस्ति त पास गराउनु भयो त तपाईँहरूले। अनि हामीलाई सोध्नुपर्ने कारण के? हाम्रो सिम्पल जवाफ, हाम्रो सिम्पल भनाइ यही हो। यस्ता विषयहरूमा जुन खालको क्षुद्र राजनीति हिजो गरियो, यस्ता विषयहरू, संवेदनशील विषयहरूमा सरकारको विरुद्ध हतियार बनाउने, कुनै व्यक्ति विशेषलाई विवादित गराउने ढङ्गले जुन ढङ्गले लाग्यो, यस्ता कुराहरू गरेर अगाडि बढ्न सकिँदैन। त्यसो भएको हुनाले अहिले हामी त्यसमा बोल्न किन हतारिएका छैनौँ भने पहिलो त सरकारले प्रस्तावै ल्याएको छैन। गठबन्धन के गर्छ थाहा छैन। भन्नेहरूले भन्छन्, मलाई थाहा छैन यो विषय अगाडि बढ्यो कि त गठबन्धन त भत्ताभङ्ग हुन्छ भनेर। कसरी भत्ताभङ्ग होला र? उहाँहरू त घाम जुनसम्म सँगै जाने हो भनेर भनेको भनै हुनुहुन्छ। बिहान पनि प्रचण्डको सुन्दै थिएँ, यो गठबन्धन कायम रह्यो भने हामी 2/3 ल्याउँछौँ भने भन्नुभएको छ। अब भने भनेको के हो थाहा छैन। त के गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा भयो। तर आज उहाँहरूसँग सङ्ख्या छ, उहाँहरूले अगाडि बढाउने हो भने अगाडि बढाए हुन्छ। त्यसमा हाम्रो भन्नु केही पनि छैन। जे भन्नु पर्ला त्यो प्रस्ताव आइसकेपछि त्यति नै बेला हामीले आफ्ना पोजिसनहरू क्लियर गरौँला। तर हाम्रो भनाइ के हो भने यस्ता विषयहरूलाई आन्तरिक राजनीतिक किचलोको विषय बनाउनु हुँदैन। त्यसले देशको विश्वसनीयतालाई कमजोर गर्छ। सरकारलाई पत्याउँदैनन् मित्र राष्ट्रहरूले। सरकार पछि अनि प्रतिपक्षमा हुँदा एउटा, सत्तापक्षमा हुँदा अर्को, यसरी बोली फेरिँदै जाने हो भनेदेखि मुलुक अगाडि बढ्दैन। नीतिगत हिसाबले हेर्ने हो भने नेपाल जस्तो देश, नेपालको लागि विदेशी सहायता पनि आवश्यक छ, विदेशी पुँजी पनि आवश्यक छ, विदेशी प्रविधि पनि आवश्यक छ। हामी सबै खालका मुलुकहरूबाट सहायताहरू लिन्छौँ। तर त्यसो गरिरहँदा एउटै शर्त छ हाम्रो, राष्ट्रिय हितलाई कहीँ कतै पनि तलमाथि गर्न मिल्दैन। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर आवश्यक सहायताहरू लिन सकिन्छ। त्यस मामलामा फेरि हामी अर्कातिर बहकिएर जानुपर्ने जरुरी पनि छैन। आज को कहाँ बसोबास गरेको छ भन्ने आधारमा सीमा छुट्याउने होइन। त्यति बेला विभिन्न चरणका नक्साहरू छन्। ती विभिन्न चरणका नक्साहरू बनाउँदा कम्तीमा पनि 125 वर्ष पुराना नक्साहरू छन्। त्यति बेला नदी जहाँबाट बग्थ्यो त्यसैलाई सिमाना मानेर यदि आज जोडभोग फरक ढङ्गको भएको छ भने पुरानै अवस्थामा फर्काउने गरी स्थिर सीमा सिद्धान्त तय गरेर अगाडि बढ्ने भनेर भनिएको छ। त्यस आधारमा कतिपय ठाउँमा कागजमा नेपालको नक्सा छ,
तर त्यति बेलाको सिद्धान्त हेर्ने हो भने भारतको भूभाग भएको हुन सक्ने, अथवा आज भारतीयहरूले उपभोग गरिरहेका छन् तर त्यो नेपालको जमिन भएको ठहर्ने, यस्ता क्रस बोर्डर होल्डिङका क्रस होल्डिङका समस्याहरू छन्। चौथो, भएकै पिलरहरूलाई पनि भत्काइदिने, 10 गजामा ल्याएर स्थायी संरचनाहरू बनाउने, जबरजस्ती अतिक्रमण गर्ने चौथो खालको समस्या छ भनेदेखि पाँचौं समस्या अघि राजेन्द्र सरले पनि राख्नुभयो, नेपालका नदीहरू आम रूपमा उत्तरबाट दक्षिण बग्छन्। यो दुवै देशको साझा समस्या हो। यो दुईटै देशले यी नदीहरूले कतिपय सन्दर्भमा वरदान र कतिपय ठाउँमा अभिशापको काम गरिरहेका छन्। सिँचाइ र अन्य वातावरणीय हिसाबले यिनीहरू सकारात्मक छन्, तर बाढी र डुबानको हिसाबले भन्यो भने यिनीहरू अभिशाप जस्तो पनि बनेका छन्। त्यस्तो हिसाबमा त्यो बाढी र डुबानको समस्या समाधान गर्नका लागि दुवै देशले आपसी समझदारीबाट कस्तो संरचनाहरू निर्माण गर्ने, चुरेको फेदैबाट नदीलाई ट्यामिङ गर्दै त्यसलाई बाँध्दै लगेर जाने हो भने नेपाल पनि सुरक्षित, भारत पनि सुरक्षित हुने गरी गर्नुपर्ने कामको सट्टा सीमामा एकतर्फी ढङ्गले संरचनाहरू बनाइएका छन्। कहीँ बाँध, कहीँ सडक, कहीँ तटबन्धहरू, कहीँ अरू के, र यसले प्रत्येक वर्ष नेपालको भूभाग डरलाग्दो गरी डुबान हुने गरेको छ। सयौं बिघा खेतीयोग्य जमिन नष्ट हुने गरेको छ, घरहरू बस्तीहरू नष्ट हुने गरेका छन्, र त्यसले एउटा ठुलो सीमा क्षेत्रमा ठुलो समस्या पनि सृजना गरेको छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर नयाँ सरकार आइसकेपछि पहिलो काम यो समस्या समाधान गर्ने। गत वर्ष हामीले बडो उत्साहका साथ, सर्वसम्मतिका साथ लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नयाँ नक्सा प्रकाशन गर्यौं। त्यो नयाँ नक्सा अनुसारको निशान छाप बनाउन संविधानमा सर्वसम्मत संशोधन पनि गर्यौं र नेपाल भारत संयुक्त आयोगको 6औं बैठक जो गएको जनवरीमा दिल्लीमा भएको थियो, जुन बैठकमा नेपाल र भारतका परराष्ट्र मन्त्रीहरूले को चेयर गर्छन्, संयुक्त अध्यक्षता गर्छन्, त्यो बैठकमा नेपालले औपचारिक रूपमा कालापानी, लिपुलेक, लिम्पियाधुराको विषयलाई एजेन्डामा प्रवेश गराएर यो समस्या छिटो समाधान हुनुपर्छ, त्यो जमिन नेपालले पाउनुपर्छ, नेपालको जमिन हो, नेपालले फिर्ता पाउनुपर्छ भनेर आफ्नो अडान राखेको छ। समस्या समाधान त्यहाँबाट खोज्नु पर्थ्यो, सरकारको थालनी त्यहाँबाट हुनु पर्थ्यो। त्यो त धेरै टाढाको कुरा हो। यो सरकार आउने बित्तिकै के गर्यो? सरकारको साझा न्यूनतम कार्यक्रममा कालापानी, लिपुलेक र लिम्पियाधुरा समस्या हुनु भनेर भनिदियो। कालापानी, लिपुलेक, लिम्पियाधुरा समस्या हो नेपालका लागि। त्यो समस्या हो कि नेपालको भूभाग हो? त्यो नेपालको सार्वभौम सत्तासँग जोडिएको, राष्ट्रियतासँग, भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। भौगोलिक अखण्डता समस्या हुन्छ कुनै सरकारका लागि? भौगोलिक अखण्डताको विषय, कुनै देशको भूभागको विषय समस्या हुन्छ? समस्या भए त छोडिदियो भने टुङ्गिहाल्यो नि त। त्यही भन्न खोज्या हो। यसको ओरिएन्टेसनै तपाईँले एकदम ठिक भन्नुभयो, अभिमुखीकरण। मुख नै कतातिर भयो भने यता फर्किनु पर्थ्यो, यतातिर फर्कियो। कालापानी, लिपुलेक, लिम्पियाधुरालाई समस्या भनेर त्यहाँबाट सुरु। यो त एउटा भयो। दोस्रो, जयसिंह धामी महाकाली तर्ने क्रममा तुइनबाट खसाइएर उनी बेपत्ता भए। त्यहाँ प्रत्यक्षदर्शीले भनेका छन्, उनीभन्दा अगाडि तुइन तरेर गएका उनका सहकर्मीहरूले भनेका छन्, तुइन फर्किन्छ र हामी तर्छौँ भनेर पालो कुरेर बसेका मान्छेहरूले भनेका छन्। एसएसबीले तुइन काट्दै गर्दा नकाट्दिनुहोस् भनेर हात जोडेका छन्, चिच्याएका छन्। अमानवीय ढङ्गले तुइन चुडाएर उनलाई बेपत्ता पारिएको छ। आज 1 महिना 20 दिनभन्दा बढी लामो समय बितिसक्यो। सरकार चुइक्क बोल्दैन आफ्ना नागरिकहरू यसरी बेपत्ता पारिएको विषयमा कूटनीतिक प्रतिवाद गर्दैन, पत्राचार गर्दैन,
पछिल्लो समय अब अखबारमा पढिएको छ, पत्राचार गर्यो भनेर सरकारले अफिसियल्ली परराष्ट्र मन्त्रालयको तर्फबाट केही बोलेको छैन। अखबारका कुराहरू कति पत्याउने कति नपत्याउने भन्ने पनि छ। पठाएकै रहेछ भने पनि यो कुनै प्रभावकारी देखिएन। त्यो केन्द्र सरकारले भनेर त्यस्तो भयो भन्ने कुरा हामी कसैले पनि अनुमान गर्दैनौँ। त्यहाँका मान्छेको बदमासी होला। त्यहाँका मान्छेको बदमासी हो भने उसलाई एकाउन्टेबल बनाउनु पर्छ कि पर्दैन? तर साँच्चै नै उहाँहरू कम्फर्टेबलै हुनुहुँदो रहेछ, केही कुराहरू बोल्नु भएन। समस्या त्यता थियो। भारतसँग खास गरेर यो लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्ता क्षेत्रका समस्या, त्यो विषय नेपालको राष्ट्रिय अडान अनुसार ती जमिनहरू नेपालले फिर्ता ल्याउने गरिकन आफ्ना विषयहरू, आफ्नो कूटनीतिक पहल अगाडि बढाउनु पर्ने र आफ्ना नागरिकको त्यसरी अनाहकमा अब लास नभेटिएको कारणले कानुनी हिसाबले ज्यान गएको भन्न प्रमाण नपुग्ला, तर दुनियाँले बुझेको कुरा हो कि उहाँ अब हामीसँग हुनुहुन्न। यस्तो संवेदनशील विषयमा पहल गर्नुको साटो सरकार कतातिर लाग्यो? सरकार चीनतिर लाग्यो। त्यो पछि बुद्धिनारायण सरले सविस्तार बताउनुहुन्छ। पहिलो कुरा मैले अघि पनि निवेदन गरेँ, नेपाल र भारतको सीमा जस्तो नेपाल र चीनको सीमा अस्पष्ट छैन। सम्झौता भएको छ बीपी कोइरालाको पालामा, सन्धि भएको छ राजा महेन्द्रको पालामा र प्रोटोकलमा हस्ताक्षर भएको छ। नेपाल र चीनका सीमा छुट्याउने 97वटा त्यतातिर चाहिँ बाउन्ड्री मार्कर भन्ने चलन छ। बाउन्ड्री मार्करहरू छन्, कहीँ पिलर छ, कहीँ भित्तामा खोपेको छ पहरामा, कहीँ धेरै अग्लो पहाड भएको कारणले त्यहाँ पिलर गाड्न नसकेको हुनाले यति उचाइको फल्नु चुली हाम्रो सिमाना हो भनेर 37 र 38 नम्बरको बाउन्ड्री मार्कर पहाडको चुचुरालाई बनाइएको छ। प्रोटोकलमा बहुत प्रष्ट ढङ्गले, उदाहरणको निम्ति 11 नम्बर पिलर फल्नु डाँडाको यति उचाइको, यति डिग्री अक्षांश, यति डिग्री देशान्तरमा छ। त्यहाँबाट सीमा अलिकति ओह्रालो लागेर दक्षिण दक्षिण हुँदै अनि त्यहाँबाट पूर्वतिर लाग्छ, फेरि अलिकति उत्तर लाग्छ, यति 1000 मिटर अग्लो फल्नु डाँडा हुँदै फेरि अलिकति खोल्सामा झर्छ, फेरि अर्को यति 1000 मिटर अग्लो फल्नामा डाँडामा जान्छ र यति किलोमिटर पश्चिम रहेको पूर्व रहेको 12 नम्बर पिलरमा गएर जोडिन्छ। डिटेलमा उल्लेख गरिएको छ। अचेल त हामी कहाँ प्रत्येक मोबाइलमा GPS ट्र्याकिङ गर्न सकिन्छ। तपाईँले त्यहाँ गएर ठक्क राख्नुभयो भने तपाईँकै मोबाइलले बताइदिन्छ तपाईँ कति डिग्री, कति हाइटमा आउनुभयो, कति डिग्री अक्षांश देशान्तरमा हुनुभयो। यो विषय दुईचोटि बडो रहस्यमय ढङ्गले उठ्यो। एउटा भारतले नाकाबन्दी लगाइरहेको बेला 2072 सालमा यो विषय उठिसकेपछि त्यति बेलाको सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव, पछि उहाँ इजिप्टका लागि नेपालीको राजदूत हुनुभयो, जबिन्द्र अर्यालजीको संयोजकत्वमा एउटा टिम बनायो। त्यो टिमले अध्ययन गर्यो र त्यो सरकार पछि प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा त्यो सरकारलाई त्यसले प्रतिवेदन बुझाएको छ त्यहाँ सीमा मिचिएको छैन भनेर। यो 2073 साल भदौ या असोजको कुरा हो। पोहोर साल हामी हुँदैखेरि जब यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषय आयो, कान्तिपुर पत्रिकामा एकदम ब्यानर न्युज सहित कृषि मन्त्रालय नापी शाखा कुन रिपोर्ट भनेर एउटा चिज आयो। हामीले कृषि मन्त्रालयमा सोध्यौँ तपाईँहरूको नापी शाखा भन्ने चिज छ? उहाँहरूले खण्डन गर्नुभयो। नापीको काम त भूमि व्यवस्था मन्त्रालयले गर्छ। त्यो डकुमेन्ट फेक रहेछ। अब थाहा छैन यो संयोग कि के हो, कसैको पनि मृत्यु दुःखद हो, तर जसको नाममा त्यो न्युज आयो उहाँको पछि बल्खु खोलामा उहाँ डुबेर बित्नु पनि भयो त्यो पत्रकार। र पछि कान्तिपुरले यो समाचार गलत हो भनेर छाप्यो रिग्रेट सहित। हुँदै नभएको मन्त्रालयको शाखाको नाउँमा एउटा फेक डकुमेन्ट दिएर यो विषय हल्लाखल्ला भइसकेपछि र फेरि एकजनाले ल 11 नम्बर पिलर त हरायो भनेर भनिसकेपछि फेरि सरकारले त्यो विषय जिम्मा लियो र हुम्लाका तत्कालीन सिडिओको संयोजकत्वमा हामीले फेरि त्यहाँ फिल्डमा पठायौँ। उहाँहरू त्यहाँ जानुभयो
अध्ययन गर्नुभयो। 11 नम्बर पिलर सबुतै छ, 12 नम्बर पिलर सबुतै छ। अनि उहाँहरूले रिपोर्ट दिइसकेपछि सरकारले फेरि त्यो कुरा खण्डन गर्यो, यो मिचिएको भन्ने कुरा गलत हो। यस्ता संवेदनशील विषयमा रिपोर्ट दिनुपर्दा मन्त्रालयसँग सहमति गरेर पूर्व जानकारी लिएर मात्रै दिनुहोला, दुई देश बीचको कुरा हो यो भनेर। तर अहिले आश्चर्यजनक ढङ्गले समस्या एकातिर छ। साथीहरूले एकदम ठिक भन्नुभयो, टाउको दुखेको औषधि नाइटोमा लाई भने जस्तो समस्या एकातिर छ, एकातिर मान्छे बेपत्ता पारिएका छन्, कुरा त्यहाँ गर्नुपर्ने छ। तर समस्या नै नभएको एउटा मित्र राष्ट्रलाई चिड्याउने गरी यो सरकारले अहिले काम सुरु गर्यो। परिणाम के आउँछ हामीले अहिले भन्ने कुरा भएन। पहिलो कुरा त जब कुनै देशको बिचमा, दुई देशको बिचमा सीमा भन्दा बित्तिकै दुई देशको कुरा हो, समस्या आयो भने कूटनीतिक पहल गरेर दुवै देशको समन्वयमा मात्रै यस्ता गतिविधिहरू अगाडि बढाइनुपर्छ। एकतर्फी ढङ्गले एउटा देशले सीमा मिचियो भन्ने र उसले अध्ययन गर्ने हो भने अर्को देशको प्रतिक्रिया के हुन्छ? भारतसँग केही समस्या आयो भने पनि भारतसँग जोइन्ट इन्स्पेक्सन नै गर्ने हो। चीनसँग समस्या आयो भने पनि चीनसँग परामर्श गरेर संयुक्त टोलीले नै अध्ययन गर्ने हो। त्यो टाढाको कुरा हो। दोस्रो, यो समस्या आइसकेपछि म परराष्ट्र मन्त्री हुँदा हामीले नेपाल सरकारले एउटा निर्णय गरेको छ, एउटा स्थायी खालको संयन्त्र बनाएको छ। भारतसँगको सीमा नियमित रूपमा अनुगमन गर्नका लागि भारत हेर्ने मन्त्रालयका सहसचिवको संयोजकत्वमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नापी विभाग सहितको एउटा स्थायी संयन्त्र छ। उसले रेगुलरली ती सीमाहरू हेर्छ। पोहोर साल उहाँहरूले ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको समग्र सीमाको अध्ययन गरेर यति मोटो रिपोर्ट दिनुभएको छ। त्यसै गरी चीनसँगको सीमाको पनि नियमित रूपमा त्यसको चाहिँ स्थितिको अध्ययन गरिरहनका लागि त्यस्तै गरी चीन हेर्ने सहसचिवको संयोजकत्वमा गृह, रक्षा, भूमि व्यवस्था, नापी विभाग, नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बल रहेको अर्को स्थायी संयन्त्र छ। त्यो स्थायी संयन्त्रको टुङ्गोमा ल्याइएको छैन। सीमाको आउटर फेस परराष्ट्र मन्त्रालय हो, त्यो मन्त्रालयको प्रतिनिधि राखिएको छैन। टिम बनाइदिनु भयो, पठाइदिनु भयो। यो कूटनीतिक एउटा डिजास्टर हो भन्ने म ठान्छु। यसो गरेर हरेक मुलुकलाई, हरेक छिमेकीहरूको मनमा आशंकाहरू पैदा गरेर नेपाल जस्तो देशले अगाडि बढ्न सक्दैन। समस्याहरू छन् भने कूटनीतिक ढङ्गले यहाँ समस्या आयो, के रहेछ अध्ययन गरौँ भनेर पत्राचार गरेर त्यो ढङ्गले जान सकिन्छ। भारतसँग समस्या उत्पन्न भयो भने पनि गर्ने त्यही हो। थुप्रैचोटि भारतसँगका कैयौँ ठाउँहरूमा यस्ता समस्याहरू आउँछन्। त्यहाँ यताको सिडिओ र उताको डिस्ट्रिक्ट म्याजिस्ट्रेटको बिचमा संयन्त्र छ, यताका डिआइजी र उताका डिआइजीको बिचमा संयन्त्र छ। समन्वय गरेर उनीहरू अगाडि बढ्छन्। तर जहाँ समस्या छ त्यहाँ समाधान नखोज्ने, त्यहाँ पहल नगर्ने, जहाँ समस्या छैन त्यहाँ एकतर्फी ढङ्गले हल्ला खल्ला गरेर सीमा मिचिएको पहिल्यै निष्कर्ष निकालिसक्नुभयो उहाँहरूले। किन यो नियमित अनुगमन त होइन, पहिल्यै मिचिएको निष्कर्ष निकालेर जे गर्नुभएको छ। वर्तमान सरकारले दुई देशको बिचको सम्बन्धलाई अनावश्यक चिसोपन निम्त्याउने काम गरेको छ। नेपाल जस्तो देशले आफ्ना दुवै छिमेकीहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर मात्रै अगाडि बढ्नुपर्छ। समस्या छन् भने कुरा गर्नुपर्छ, लुकाएर राख्नुपर्छ भन्ने होइन। जसरी हामीले कालापानी, लिपुलेक, लिम्पियादुराको कुरा स्ट्रङली भारत समक्ष राख्यौँ, त्यसै गरी राख्ने हो। त्यसरी कुरा राख्दा सम्बन्ध बिग्रिन्न। कतिपय मान्छेलाई के लाग्छ भने नेपालमा एउटा जबरजस्त न्यारेटिभ स्थापित गर्ने कोसिस पनि हुँदैछ। नेपाल त सानो देश। पहिलो त नेपाल सानो देशै होइन। भूगोलको हिसाबले हामी संसारको 89-90औँ ठुलो मुलुकमा पर्छौँ। जनसङ्ख्याको हिसाबले त हामी 47-48औँ मुलुकमा पर्छौँ। हामी मध्यम आकारका मुलुक हौँ, हामी सानो होइनौँ। संयोग पर्यो दुवैतिर ठुला ठुला देश भएको हुनाले मात्रै हामी सानो हौँ। दोस्रो, कथम कदाचित हामी सानो रहेछौँ भने पनि
सार्वभौम सत्ता त बराबर हो सबैको। देशहरू ठुलो अथवा देश सानो, आकारले ठुलो र सानो हुँदैमा सार्वभौम सत्ता ठुलो र सानो भन्ने त हुँदैन। यो सार्वभौम समानताको आधारमा अगाडि बढ्नुपर्नेमा एक खालका मान्छेहरू हामीमा एउटा हीनताबोध कि नेपाल जस्तो देशले पनि बराबरीको कुरा गर्न मिल्छ र, नेपाल जस्तो देशले पनि अलिकति मिचिँदा यो मिचियो भनेर चिच्याउन हुन्छ र, सानोतिनो मिचियो भने अब सहने, व्यावहारिक रूपले के गर्ने भन्ने ढङ्गले हामीमा त्यो एउटा हीनताबोध विकास गर्ने खालका प्रयत्नहरू पनि छन्। त्यो कुरालाई हामीले खण्डन गर्नुपर्ने हुन्छ र हाम्रो देश सार्वभौम हो, समान हो, हाम्रो कसैसँग वैरभाव छैन। अघिल्लो सरकारले एउटा घोषित नीति नै बनाएको थियो, एमिटी विथ अल, एनिमिटी विथ नन। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता। हाम्रो संसारमा कुनै पनि मुलुक शत्रु होइनन्, तर कतिपय मुलुकसँग हाम्रा समस्या छन्। फेरि समस्या छन् भनेर हामी लुकाउँदैनौँ, भएका समस्याहरू लुकाउँदैनौँ। समस्या छन्, तिनलाई वार्ताबाट हामी समाधान गर्न चाहन्छौँ। समाधान गर्न सकिन्छ, कत्रा कत्रा ठुला ठुला समस्याहरू त वार्ताबाट समाधान गर्न सकिन्छ भने यो समाधान गर्न नसकिने कुरा होइन। हामीले बढी केही भनेकै छैनौँ। सुगौली सन्धि अनुसार जुन सीमा तय भएको छ त्यस अनुसारका भूभाग नेपालले पाउनु पर्यो, बस हामीले त्यही भने हो नि त। फेरि सुगौली सन्धि नेपालले लडाइँ जितेर दिग्विजय हासिल गरेर गरिएको सन्धि पनि होइन। हामी त कुमाउँसम्म पुगेका थियौँ, सतलजसम्म पुगेका थियौँ, पछाडि ब्याक हुँदै हुँदै रिट्रिट हुँदै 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 आएर ल भो अब यहाँभन्दा बढी लडाइँ नलडौँ भनेर एक किसिमले नेपालको हात तल पारेर गरेको सन्धि हो नि त सुगौली सन्धि। सुगौली सन्धिको नाम सम्झिँदा गर्वले शिर ठाडो हुने सन्धि त होइन। हामीले स्वीकार गरेका छौँ, खुम्चियो हाम्रो झन्डै 40% भूभाग गुम्यो। अब त्यति बेला शक्ति सन्तुलन त्यस्तै थियो। हामी सुगौली सन्धिले जति जमिन तय गरेको छ त्यहीभित्र बस्न तयार छौँ, बस्छौँ, तर त्यसमा 1 इन्च पनि तलमाथि हुन पाउँदैन। त्यो कुरा भने हामीलाई मन्जुर छैन। त्यसकारणले त्यो सुगौली सन्धि अनुसार महाकालीको श्री लिम्पियाधुरा, महाकाली नदीदेखि पूर्वपट्टि पर्ने लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रा, त्यति बेला नारायणीको जुन कोर्स थियो त्यो कोर्स अनुसार पर्ने सुस्ताको भूभाग हाम्रो। हामीले भनेको यति हो। त्यसकारणले यो हिसाबले अगाडि बढ्नुपर्ने बेलामा वर्तमान सरकार आफ्नो राष्ट्रिय हित दुईटै हिसाबले न राष्ट्रको सीमाको बारेमा बोल्छ न राष्ट्रका नागरिकको बारेमा बोल्छ, बरु अन्तै अरू कुरामा बोल्छ। यस हिसाबले यसले एउटा अत्यन्त गलत बाटो समाउन थालेको, यसको अभिमुखै अर्को दिशातिर जान लागेको प्रष्ट देखिन्छ, जसको बारेमा हामीले सतर्क हुनुपर्छ, खबरदारी गर्नुपर्छ। त्यो बाटो जानबाट सरकारलाई रोक्नुपर्छ। हाम्रो मुलुकको भविष्य भनेको दुई छिमेकीहरूसँग सन्तुलित र मित्रतापूर्ण सम्बन्ध राख्दा नै